तले पनि बाइकको साझा देखाउँछ इम्प्रेस हुनु भएन गर्छ अनि सुसुमा कार्की कस्तो टाइप थ्याङ्क यू सो मच सबैको दिन मङ्गल रहोस् थ्याङ्क यू आराम हुनुहुन्छ एकदम कस्तो भइरहेछ नि एकजना हिरोइन दुईजना हिरो दुईतिरबाट के छ कस्तो फिल भइरहेको छ यतिखेर मलाई त एकदम रमाइलो दुईजना साथीको साथ पाएपछि झन् रमाइलो रमाइलो भइरहेको छ अब मङ्गलमकै कुरा गरौँ होइन सुटिङमा चाहिँ सबभन्दा अट्याच चाहिँ कोसँग रहनुभयो दुवैजना यति ह्यान्डसम भएर आउनु भएको छ म त बोल्नु भएको छैन म बिरामी छु मलाई रुगा लाग्छ तपाईँले थाहा भइहाल्छ बोलेको होइन त्यही चुपो लाएर बजेको सुटिङमा चाहिँ सबभन्दा बढी मै होला हामी बस्दाखेरि जस्तो हामी बोलिरहन्छौँ त्यो चाहिँ बोलेर चुप होला केही पर्दैन उसलाई चित्त बुझ्दैन आफै त्यो बम फटे जस्तै आफै भन्छ सबभन्दा होइन त्यो सुनकै दौरानमा धेरै बोल्ने धेरै सामानहरू बाँध्ने अथवा सेयरहरू गर्ने कुरा कोसँग भयो सामान त अब उनीहरू दुईजना केटा हो के सामानहरू स्पोर्ट बोयहरू हुँदाखेरि पनि आफ्नो साथीलाई भनेको छ यस्तो गर्थ्यो यस्तो चाहियो नि भन्दाखेरि उसले कफी ल्याइदिन्थ्यो है कफी ल्याइदिन्थ्यो के नगर्यो त्यसपछि गर्थ्यो नि अन्डा मगाइदिन्थ्यो अनि आफैले सबै खाएर सघाउँथ्यो सबभन्दा धेरै खान्छ चाहिँ चिया हेर्दा कसको छ त्यस्तो देख्छु म त थाहा छुट्याउने खाएर भयो खानामा धेरै कड लाउनु पर्ने अथवा न्याक न्याक नुक नुक गर्ने खालको यस्तो व्यक्तित्व होइन मिठो बोलेर कुरा घुमाएर पनि त्यो तरिका छ भोक लागेको बेला पनि मिठो बोलेर त्यो काममै भुलाइदिनु हामी रमाइलो कुराकानी गरौँ पृथ्वीजीबाटै सुरुवात गरौँ होला पृथ्वीजी हुनुहुन्छ होइन बेलुका सुत्दाखेरि चाहिँ पृथ्वी होइन बिहान उठ्दाखेरि चाहिँ सुका पक्रेल हुनुभयो भने के गर्नुहुन्छ होला बेलुका सुत्दाखेरि पृथ्वी बिहान उठ्दा चाहिँ शिल्पा पोखरेल म के गर्थेँ सबभन्दा पहिला त तर्सिन्थेँ होला होइन जस्तो आफूलाई त थाहा हुँदै थियो होला सट्ट उठ्दा त म नै तर गएर ऐनामा हेर्दा चाहिँ के हुन्थ्यो होला सबभन्दा पहिला तर्सिन्थ्यो होला होर माई भन्थ्यो होला मिसिङ हुन्थ्यो होला के कोही मेरो जुगा कोही मेरो दारी हुन्थ्यो होला त्यसो चाहिँ ए शिल्पा भएछु भनेपछि त अब शिल्पा घर कता हो त्यतैतिर लाग्थ्यो होला नि त्यति भए पुग्यो सेम तपाईँलाई पनि त्यही भयो बेलुका सुत्दाखेरि त्यस्तो बिहान उठ्दा शिल्पा त्यो तर्सिन्थ्यो होला ऐना हेर्थ्यो होला होइन
उसको यस्तै त्यति लामो कपाल त्यही हो सुरुमा ऐना हेरे हेरे गर्थ्यो होला होइन उसको बानी नै धेरै छ नि त केटीहरूलाई गर्ने त त्यस्तो चाहिँ गर्दिन थियो होला हो माया गर्ने मान्छे चाहिँ खोज्थ्यो होला तपाईँले शिल्पालीलाई गिफ्ट दिन दिनु पऱ्यो होइन दिनै पर्ने सिचुएसन के दिनुहुन्थ्यो दिल चाहिँ गिफ्ट दिन मिल्दैन त्यो त अब उसलाई झर्का चाहिँ लायो झर्साङ भएको थियो कन्या राशि है कन्या राशि हो कन्या राशि हो किन कन्या राशि धेरै त म त एक कार्टुन चक्लेट दिन्थेँ फेभरेट हो नि त चक्लेट जतिको पनि खाइरहेको हुन्छ म दिल चाहिँ दिन सक्दिनँ सायद माया भएर तपाईँसँग नजिक पनि हुनुहुन्छ कोही लोभी छ बाहिर किनेर केही पनि दिँदैन त्यो साथ दिने हो माया दिने तिमीलाई जिन्दगी भएर छ बाहिर किनेर लिएर आएको चिज होइन माया त सधैँ भयो त्यस्तो लजिक दिने मान्छे भयो के सिक्नुहोस् न ठिक छ हामी पृथ्वीजीबाटै प प दुईजना कस्तो शिल्पाजी के हो दुइटै प रोज्नु भएको छ मेरो लास्टमा पनि प नै आउँछ शिल्पा त्यही भएर अब मैले चाहिँ हाम्रो नेपालको आर्टिस्टहरू है पाँचजना आर्टिस्ट दिन्छु नाम पाँचजना आर्टिस्ट त चाहिँ निक्लिन्न सबैले सुरुवात उहाँबाट गर्नु हुन्छ निक्नेम राख्नुपर्छ पाँचजना राख्नै पर्छ चिनेकोलाई चाहिँ अलिक त्यही अनुसारले हो फ्युला नेम होइन न रिसाउनु पाउँदैन कोही पनि पाँचजना आर्टिस्ट तपाईँहरू जसलाई राख्दा पनि हुन्छ म चाहिँ एनिमल्सको नाम गर्छु के अरे सरी पहिले चाहिँ एनिमल्स भन्दा पनि पहिले चाहिँ निक्नेमै राखौँ न रेखा प्रियङ्का साम्रागी अनमोल अनि रेखा दिदीलाई के दिनु नसोच्नुहोस् न दिदी एउटा जे गर जे दिँदा पनि हुन्छ काली काली ज्वालामुखी त्यसै गरी साम्राज्यलाई एकदम एनर्जेटिक के हुन्छ ब्युटी नाम किन हुँदैन एउटै एन्सर आइरहेको छ त्यसै गरी मैले अनमोल अनि अनमोललाई के दिनु शिल्पाजी अनमोललाई
खुसी लगाएपछि कस्तो के होइन म प्रश्नै भन्न ए गोपाल राज बहिनी ऊ त अब तिमीले मलाई पाउने आशै नगर भन्ने अब नयाँ देखायो भने त तिमीले तपाईँहरूको सर्कलमै हुनुहुन्छ नि त त्यो भएर चिन्नुहुन्छ पुष्पलाई मैले त सबैलाई सहयोग गरिरहेको छु होइन मलाई पनि सहयोग गरिदिनु पर्छ मलाई गरेन नि कसले सुशीला राई कसले भन्नु पहिलो महिला अभिनेत्री कस्तो केटा जस्तो देखेँ नि त फोटोमा सजिलो यो टिम भनेको मङ्गलम टिम हो तपाईँले धेरै चिन्नु हुँदो रहेछ न तपाईँलाई तपाईँले पेलाउनु त तपाईँलाई पेलाउनलाई मैले राजनेता भन्ने भाग्य उनले त झन् चिन्छ होला अब लास्टमा त मैले हेर्नु पर्यो नि त किन नचिन्नु भन नि त अब को आफै के छ अब एकजना चिन्नु अनि तपाईँलाई भयो लास्ट नेम राणा पास लास्ट नेम राणा मलाई सोध्नु भयो भन्दिनँ म वर्गीय गिरिजा प्रसादको हेर किन बोल्यो मेरो मदन भण्डारी स्वर्गीय मदन भण्डारी हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा वैद्य बा वैद्य बा के भन्छ जस्तो लाग्छ नारायण काजी सबै चिन्नु हुँदो रहेछ तपाईँलाई को सोध्ने होला त म जन्मिँदाखेरि मेरा बाउले आफूलाई चिन्दैन होला सायद ल हेर्नु
मलाई थोर भयो नि, म चाहिँ सबैको भन्ने मलाई चाहिँ दुईटा देखाएर हुन्छ भनिहाल्यो त, पाँच छवटा जति त कति खोजेको यो चाहिँ चिन्नुहुन्छ पक्कै पनि। तपाईँलाई अर्को पनि सोधे सुषमा काकी कस्तो टाइप, तपाईँहरूले के भन्नु पर्यो मङ्गलम भनेर इसारामा भन्नु पर्यो, इसारामा मङ्गलम फिल्म हेर्न आउनु होला नभन्ने भने होइन, भन्ने त दर्शकहरूले बुझिहाल्नुहुन्छ। तिमी ढिलो भयो भन्नु पर्यो भने इसारा मिनट बाँकी छ तपाईँले होइन, यो मेरो कारको साँचो साँच्चै रमाइलो हो। मङ्गलमको कुरा गरौँ अब लास्टमा, जाँदा जाँदै मङ्गलम कस्तो खालको मुभी दर्शकले अब बाबा आमालाई लिएर अथवा बा आमाले चाहिँ छोराछोरी लिएर आउन मिल्ने हो कि होइन? एकदमै मिल्छ, परिवार सब परिवारसँगै बसेर हेर्न मिल्छ। कुनै पनि सिन सेन्सरले काट्दैन जस्तो लाग्छ मलाई, होइन त्यस्तो बल्कर यस्तो उस्तो केही पनि छैन, पारिवारिक चलचित्र हो र हाम्रै परिवारमा अथवा छिमेकीको परिवारमा घटिरहेको एउटा घटनालाई उठाएर बनाउने कोसिस गरेका छौँ। अहिलेको दर्शकहरू र पहिलाको बाबा आमा सबैले मन पराउनुहुन्छ जस्तो लाग्छ, त्यही भएर फागुन 25 गते हलसम्म आएर म जस्तो शिल्पाले भने जस्तै हाम्रो एउटा समाज र परिवारमा कुनै घटना घटेको छ, कुनै को परिवारमा त्यस्तो घटना घटेको छ भने हामीले देखेका हुन्छौँ, तर हामीले त्यसलाई चाहिँ त्योभित्र गएर डुबेका हुँदैनौँ होइन। त्यही परिवारमा समाजमा घटेको घटनालाई चाहिँ हामीले हजुरहरूको मार्फत चाहिँ एउटा मङ्गलम टिम बनाएर लिएर आएका छौँ। सबै बच्चादेखि बुढाबुढी सबैले परिवारसँग बसेर हेर्ने फिल्म बनाएका छौँ र फागुन 25 गते गएर हेर्ने हजुरहरूले मन पराइदिनुहुन्छ भने एकदमै हुन्छ। पहिले पहिलेको मुभीभन्दा डिफ्रेन्स छैन कस्तो छ तपाईँलाई? डिफ्रेन्ट छ पहिले मुभीहरूको भन्दा, प्रत्येक चलचित्र अघिल्लो चलचित्रभन्दा डिफ्रेन्ट त हुन्छ नै। यस चलचित्रमा हामीले एउटा सोसियल इस्युजलाई समेटेका छौँ, जसमा एउटा कति टिनेज लभ स्टोरी मात्रै हेर्नु होइन चलचित्रहरूमा, कति इन्टरटेन मात्रै हेर्नु, कति कमेडी मात्रै हेर्नु, यसमा एउटा मच्योर्ड लभ स्टोरी छ जुन चाहिँ हाम्रो एउटा परिवारभित्रको कथा छ, जसमा हाम्रो नेपालीको केही संस्कारहरूमा बाँधिएको एउटा फ्यामिली छ, त्यो संस्कारको नियम कानुनहरू हुन्छ एउटा कसरी निभाउँछ उहाँ परिवारको सदस्यहरूले, त्यो चिजहरू समेटेको छ। हाम्रो नेपालीहरू वेल कल्चर फ्यामिली बिच यस्तो हुन्छ, एउटा उत्तर चढावहरू आउँदाखेरि फ्यामिलीको मेम्बरहरूले के गर्नुपर्छ त्यो चिजहरू समेटेको छ। हाम्रो नेपाली जनताहरू दर्शकहरूलाई नै बनाएको पुष्पलाई मङ्गलम हिट हुन जरुरी छ कि छैन पुष्पको लागि पर्सन छ? आफूले गरेको काम त दर्शकहरूले मन पराइदिनु र मन परेपछि हिट हुने न हो, मन पराइदिनुपर्छ। अब उहाँहरूले यत्रो त्यो म आफू गरेको कामले चाहिँ कति माया डिजर्भ गर्छ दर्शकहरूले आफै अनेस्टली एकदमै क्यालकुलेसन गरेर चाहिँ फिडब्याक जरुरी हुन्छ। सँगै तपाईँ पनि दोस्रो अवश्य अब जस्तो जसलाई पनि आशा त्यही हुन्छ, मैले काम गरेको चाहिँ हिट भइदियोस् एउटा आशा त हुन्छ नै। जस्तो हामीले शिल्पा पुष्पसँग हामीले यति मेहनत गराएको जुन यो मङ्गलम गरेका छौँ, मलाई लाग्छ दर्शकले हामीलाई चाहिँ राम्रो
बनाइदिनुहुन्छ, इट बनाइदिनुहुन्छ। साथीलाई त पक्कै पनि अब आफूले यति धेरै मिहिनेत गर्नुभएको छ जति अरूको फिल्ममा गर्नुहुन्छ त्यो हुँदा धेरै मिहिनेत होला। अझै बढी छ, उनीहरू दुईजना भन्दा बढी चाहिँ मेरो लागि चलिदिनुपर्छ, किनभने मैले पहिलोचोटि निर्माण गरेको चलचित्र हो भने त्यो भएर टफ हुन्छ है, एकदमै गाह्रो हुन्छ। एउटा लेडिज भएर पनि कतिको अरू कुराहरूमा त्यस्तो लेडिज भएर त्यस्तो त्यस्तो गाह्रो त हुँदैन, अब फिजिकल्ली त्यस्तो गर्नुपर्ने त होइन नि त, मेन्टल्ली हुन्छ सबै कुरा सोच्नु पनि होइन। एउटा लेडिज भएपछि अब जेन्ट्सले ए त केटीले हराएको भनेर नटेर्ने पनि हुन्थ्यो कि, त्यस्तो हुँदैन, सबै साथी साथी नै थियो। अब सिनियर भन्दा फेरि मिथिला दिदी उहाँ नबुझ्ने हुनुहुन्थ्यो होइन, त्यो चिज चाहिँ हुनुको सबभन्दा ठुलो हात चाहिँ हाम्रो ग्रुपको लिडर भएको हुन्छ, उसले कसरी गाइड गरिरहेको छ आफ्नो मेम्बरहरूलाई त्यसमा डिपेन्ड हुन्छ। त्यही भएर नवल दाइले एकचोटि अब हामी लास्टमा दुवैजनाले शिल्पाजीलाई कल गर्नुपऱ्यो, अब हामी जाने अनि भयो। अनि पुष्पजीलाई कसले इम्प्रेस पार्ने ल बाइकको साझा देखाउँछ इम्प्रेस हुनु भएन गर्छ अनि